बाहर रोकूँ ना। थैंक यू सो मच एक यार फॉर योर राइड एंड राइड दिएको मा एकदम धन्यवाद। आउँदैछ जम हामी ड्र्याग रेस हान्न बल्ल मजा आउँछ कस्तो कुद्ने रहेछ यार यो त एकदम सेफ हान्नु पऱ्यो है त तिनवटा 300 cc को एउटै क्याटेगोरीको बाइक भनौँ न यामा आर3 बेनेली अनि आर3 10 भाइब्रेसन चाहिँ छ है बाइकमा बाप्रे मजा आउँछ ल यो भ्लग चाहिँ नेपालमै छैन क्या कसैले पनि बनाएको ड्र्याग रेस भिडियो कहाँबाट गर्ने फेरि बाइक हेर है त्यो बाइक जाओस् अनि है म हर्न बजाउँछु होइन रेडी रोलिङ बाप्रे केटाहरू बबाल यसले त खतरा जित्दो रहेछ त कस्तो कुद्ने यार आहा नाइस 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 ल हो 160 हो र त्यही भ्याएन है गियर 4 गियर 5 गियर नौ गियर 8 रे 160 कुद अरे कुद आज कुद हो बबाल कस्तो लाग्यो गाइस कस्तो लाग्यो दुइटा क्यामेरा एङ्गलबाट आउँछ यो भिडियो सुरेशको पनि भिडियो हाल्छु म ओए रोकौँ न यहाँ बाटो सानो भयो बवाल कुद्ने के बवाल आर्थीले त लास्टै टक्कर दिँदो रहेछ बवाल टक्कर दियो नि राउन्ड वान त जित्यो हो नि कुरी इन्डियाको म्यानुफ्याक्चर बाइक यति कुद्ने भने चाहिँ बवाल हो एसिया रोड रेसिङ च्याम्पियनसिपमा रेकर्ड ब्रेक गरेको छ नि त 200 को स्पिडमा यसले हानेर है दामी नै रेकर्ड ब्रेक गरे यार यो बाइकले खुसी लाग्छ त्यो बेलले त स्टार्टिङमै खान्छ क्या यसले आत्रीसँग चाहिँ बवाल टक्कर पर्दो रहेछ 310 त्यो 320 cc हो 310 cc हो यो मजा आयो है यस्तो बवाल भयो ल आजको चाहिँ हेम्जा भने चाहिँ हेम्जै रहेछ क्या यहाँ चाहिँ हाम्रो 600 cc कुदाउने ठाउँ रहेछ तर हामीले 300 cc पनि राम्रै कुदायौँ जस्तो लाग्यो नाइस राइड नाइस रेस गाइज बवाल बवाल मजा आयो सो यहाँबाट जाम सुरु भयो अब ठुलो बाटो सक्यो सानो बाटो सुरु भयो जाम पनि सुरु भयो थ्याङ्क्स टु एकेआर है ब्लग्स बाइक दियो फर द ड्र्याग रेस तर मैले ड्र्याग रेस भनेर त मागेँ होइन उसलाई भन्न त बिर्सेँ तर उसले केही नि भन्दैन र अब बाइक त कुदाउनैको लागि हो बबालै कुद्यो क्या
Nice, nice. I have 310. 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 खतरा कुदरे छ 160 162, तेरे धेरै देखाइराछ नि त स्पीड खै 61 हो कि 62 गयो जम्मा हो 173 गा थियो हो त्यो नि भेटेन पिसेल त तपाई खतरा लन्च हान्नु भयो लास्ट मेट खेरेको त बल्ला आज काम लागेको छ किन अर्गानिक जाबा कफी हाउस सो यहाँ चाहिँ कफी हामीले मिठो खायौं सो यता पोखरा आउँदै हुन्छ काठमाडौँबाट भने दाइकोमा एकचोटी छिरेर कफी चाहिँ चाख दिनु पर्ने हुन्छ तपाईहरुले धन्यवाद है सो गाइस राइड एकदम रमाइलो भयो आजको लागि यति नै हुन्छ होला अब यहाँबाट हामी सुरेशकोमा गएर चेन्ज गरेर अनि लेक साइडतिर आज हल्का रमाइलो गर्ने भनेर बारबेक्यू गर्ने भनि निस्किन्छम सो आजको ब्लग यति नै हो होप हजुरलाई रमाइलो लाग्यो होला हाम्रो पोखरा सिरीजहरु अझै माया गर्दिनु होला सपोर्ट गर्दिनु होला टुइसर ब्लग्सलाई जय नेपाल बाइ बाइ